जनता जान्न चाहन्छन्। Brought to you by NIC Asia। बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। प्रभु बैंक विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। उत्तम टेलरिंग एन्ड रेडीमेड सेन्टर मैथीदेवी चोक गोराङ हस्पिटल प्राली बोटवल बार ढवाहरू बन्दही। नेपाल टेलिकम राष्ट्रको संचार। तपाईको निरोगी स्वास्थ्यको एकमात्र बलियो आधार विकल्प आयुर्वेद हेल्थ सेन्टर प्राली। गुणस्तरीय सिमेन्ट बनाउँदै आइरहेको छ आरएमसी सिमेन्ट। नमस्कार आदर दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी राष्ट्रिय सभा निर्वाचनको परिणाम धमाधम आइरहेको छ। 18 सिटमा भएको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीको वर्चस्व कायम भएको छ। प्रदेश नम्बर 2 राजापाले पनि 2 सिटमा विजय प्राप्त गरेको छ। 16 सिटमा नेपाल कम्युनिस्ट पार्टी। त्यसैले यसपटकको राष्ट्रिय सभाको सदस्यको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले विजय प्राप्त गरेको छ। नेपाली काङ्ग्रेस 0, समाजवादी पार्टी 0। त्यसैले आजको कार्यक्रममा हामी निर्वाचनको परिणामको बारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँ सबैलाई थाहा छ हामीसँग धेरै विषयवस्तु छ। पछिल्लो समय हाम्रो देशमा भ्रष्टाचार नेपाली जनताको लागि महारोग भइसक्यो। जताततै भ्रष्टाचार छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि खुम्च्याइँदैछ र अब सम्पत्ति विवरण पनि बुझाउन नपर्ने गरी एन कानुन बन्दैछ। हाम्रो देशमा शीर्ष नेताहरूले, मन्त्रीले र जनताका प्रतिनिधिहरूले सम्पत्ति विवरण बुझाउनु पर्दैन? किन यस्तो किसिमको एन आउँदैछ? अब त्यसलाई किन कमजोर पार्न खोजिँदैछ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि केन्द्रीय समितिको बैठकको तयारीमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षहरू केपी शर्मा ओली र प्रचण्ड यतिखेर सक्रिय भएर लाग्नु भएको छ प्रतिवेदन तयार पार्नको लागि। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ। र अमेरिकाको नेपाललाई अनुदान 55 अर्ब रुपियाँ एमसिसी पारित हुनुपर्छ भनेर धेरैले भनिरहँदाखेरि जताततै विरोधका स्वरहरू पनि आउन थालेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी गहिरोमा गएर छलफल गर्दैछौँ। र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पार्टीभित्रको द्वन्द्व विवाद यथावत छ र पार्टीका असन्तुष्ट समूहले नेतृत्व गरेको बैठक आज पनि जारी छ। नेपाली कङ्ग्रेसको महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निवासमा असन्तुष्ट समूहको बैठक। त्यो बैठकमा के भयो त? र बैठकमा साँच्चिकै सहमतिका सम्भावनाहरू देखियो त? र पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशनको कार्यतालिका बाहेक अन्य कुरामा म सहमति गर्न तयार छु र ब्याक हुन म जस्तो सुकै परिस्थितिमा पनि सम्झौता गरेर जान तयार छु भनेर भनिरहँदाखेरि साँच्चिकै अब कङ्ग्रेस पार्टीभित्र एकताको सम्भावना छ। आजको कार्यक्रममा यसबारेमा चर्चा गर्दैनौँ। आज हामी संहिताको बारेमा, विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा, संविधानले सम्पूर्ण नेपाल बनाउनुपर्छ भनेर सबैले भनिरहँदाखेरि हामी कति सफल हुन्छौँ? संहिता नेपाली जनताको लागि वरदान कि अभिशाप? यतिखेर तिनै तहको सरकार छ, जताततै विकास समृद्धि साँच्चिकै किन हुन सकेन? के कारणले हुन सकेन? यसबारेमा कुराकानी गर्नको लागि राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। चित्रबहादुर केसी धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। निकै व्यस्त हुनुहुन्छ होला नि, पार्टीमा के गर्नुहुन्छ पछिल्लो समय? बैठकहरू, पार्टीमा बैठकहरू हुन्छन्, प्रशिक्षणहरू हुन्छन्, हरेक हुन्छ नि पार्टीका काम त। राष्ट्रिय सभाको निर्वाचनको परिणाम आयो, 16 सिटमा नेपाल कम्युनिस्ट पार्टी, 2 सिटमा राजापा। तपाईँले काहीँ पनि उम्मेदवार दिनुभयो होइन? किन दिएनौँ हामीले? कहाँ दिनु उम्मेदवार? 4 नम्बर पनि दियौँ, 5 नम्बर पनि दियौँ, तर काहीँ पनि जित्न सक्नु भएन? होइन, जति छ आफ्नो चाहिँ शक्ति त्यति देखा पर्ने नै हो। सबैलाई, नेपाली जम्मैलाई, संसारलाई थाहा थियो यिनीहरूले पहिले जितिसकेको थिए भनेर। यो त चुनाव त फर्मालिटी नै हो, नियम पुरा गर्ने गरे हो। त्यस हुनाले नेकपाको बहुमत थियो होइन, त्यसो हुनाले यो सबैलाई थाहा थियो। निर्वाचन आयोगलाई पनि सजिलै भयो,
आजै चुनाव भयो, आजै परिणाम आयो, यो चाहिँ खास कुनै नौलो कुरा भएन। तर राष्ट्रिय सभा सदस्यको लागि भएको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले जित्छ भन्ने कुरा सबैलाई थाहा थियो, सबैले कण्ठ थियो। प्रदेशमा दुईमा राजापाले जित्यो, के कारणले भन्नुहोस् त? नै राजापाले जित्यो, अब नेकपासित मिल्यो, भागभन्न भयो, त्यसो हुनाले अब जित्यो। त्यो पनि पहिले डिक्लियर भएको थियो, काङ्ग्रेस आउन्न अरू आउन्नन् भन्ने कुरा पहिले, यो चुनाव हुनुभन्दा पहिले सबैलाई कण्ठस्थ थियो। यो नियम पुरा भयो, राम्रै भयो, कसैले जित्न त पर्थ्यो। राष्ट्रिय सभामा अब नेपाल कम्युनिस्ट पार्टी अत्यधिक बहुमतमा छ, प्रतिसभा पनि नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँको पार्टी पनि आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गरिरहेछ सरकारमा, वर्तमान सरकार कति सफल कति असफल तपाईँको आँखामा? होइन, अब सफल त देखिएन। अब मैले अब उनीहरूलाई खुसी पार्न सफल भनौँ भने पनि अब घिउ खाए पनि गौवा दिन्छ भने होइन, त्यसो हुनाले अब जनताले सुशासन कति पाएका छन्, भ्रष्टाचार कति नियन्त्रण भएको छ, महँगी कति नियन्त्रण भएको छ, होइन अब क्रसर उद्योगको कति बिगबिगी छ, अब उहु किसानहरूको रुवावासी हामीले देखेकै छौँ। सरकारले सम्झौता गर्छ चिनी मिल मालिकहरूसँग, त्यो चिनी मिलले मालिकले चाहिँ किसानलाई पैसा दिन्छौँ भनेर फुत्कन्छन् कागज गरेर, अनि ती किसान फेरि अब भरे भोलि रुँदै यहीँ मण्डला आउने भएको छन्, तयारी छ भनेपछि धेरै क्षेत्र लथाबिङ्ग भत्ताबिङ्ग छैन। बहुमतको सरकारले जनताको मन जित्न किन सकेन चित्रबहादुर केसीजी, के कारणले सरकार कमजोर भयो? के कारणले भने राजनीति जीविकोपार्जन भयो, राजनीति जनताको सेवाको लागि राजनीति गरेनन् नेताहरूले। किन गरेनन्? राजनीति भने त जनताको सेवा गर्ने पेसा हो, जनताको सेवा गर्ने पेसा हो, सबै नीतिको गुरु नीति राजनीति हो, त्यस कारणले प्राथमिकता चाहिँ कमाउ धन्ना गयो, राजनीतिको मूल नीति हो कमाउ धन्नामा परिणत भयो, गयो। यसलाई रोक्न सकिँदैन, नरोक्ने त कुरै आउन्न, तर अहिलेसम्म अब यो आज 81 यो देखिएको होइन, हिजो सत्ता बसेर चाहिँ अब प्रशस्त चाहिँ अब आर्जन गरेकाहरू अहिले बाहिर परेका छन्, अब उनीहरूको पनि आफ्नो ठाउँहरू आवासी छ होइन, अहिले अब सत्ता बसेकाहरूको पनि भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, जनतालाई कसरी सुशासन दिने, अनि चाहिँ अब यो महँगी कसरी नियन्त्रण गर्ने, देशको राष्ट्रियतालाई कसरी मजबुत पार्ने, अब यो चिन्ता कम हरेक सत्ता र शक्तिमा गएको मान्छेले आफू कसरी बन्ने, आफ्नो नजिकालाई कसरी बनाउने, राष्ट्र र जनताको चिन्ता गौण, आफ्नो र आफ्नो वरिपरि बस्नेको चिन्ता बढी भएको हुनाले अहिले वास्तवमा चाहिँ नि सरकार सफल हुन सकेन। नेपाली जनताको चाहना थियो हाम्रो देशमा तिनवटा क्रान्ति भयो, हरेक क्रान्तिमा नेपाली जनताको विशेष उल्लेखनीय सहभागिता थियो, तपाईँलाई थाहा छ, 7 सालदेखि अहिलेसम्मको इतिहासलाई हामीले कोट्याउने हो भने हेर्ने हो भने 62-63 सालको जनआन्दोलनको उपलब्धि भनेको संहिता हो, धर्मनिष्ठा हो, गणतन्त्र हो। तर हाम्रो देशमा संहिता आज कमजोर भएको हो चित्रबहादुर केसीजी? कमजोर होइन, संहिता त यति छोटो समयमा उदाङ्गै भयो नि, कमजोर मात्रै एउटा कुरा हो, उदाङ्गै भयो नि। संहिता ल्याएको किन भन्दाखेरि अब घर घरमा जनताको घर घरमा सिंहदरबार लान होइन, तिन नम्बर प्रदेशको त देखिहाल्नु भयो अभिगत, अनि यता रामेछापका, उता अब रसुवाका, नुवाकोटका, दोलखाका मान्छे जान पर्ने भयो प्रदेशको तारिक ल्याउन हेटौँ भनेपछि, त्यति मात्रै होइन त्यही आफ्नो प्रदेशको निवारण पनि गर्न नसकेर फेरि चाहिँ केन्द्रको पार्टीलाई केन्द्रको सरकारलाई लौ न आफ्नो प्रदेशको निवारण गरिदिनु पर्यो भनेर भन्नै पर्यो। त्यस कारणले यो नचाहिएको संहिता अब उनीहरूले कसरी त्यति प्रदेशको नामसम्म जुराउन नसकेर प्रदेशको राजधानी के पाइक पर, अनि जनता सिंहदरबार जनताको घर घर गयो, रसुवाका जनता चाहिँ हेटौँडा, रामेछापका जनता हेटौँडा, नुवाकोटका अनि दोलखाका गयो घर घर, सदरमुकाम हेटौँडा पाएको पर्छ सबैलाई। तर जनताहरूले किन
खुसी व्यक्त गरिरहेका छन् त किन सन्तुष्टि व्यक्त गरिरहेका छन् जनताहरूमा किन असन्तुष्टि हेटौडाका त्यहाँ दुई चार जना हेटौडाका मान्छे तिनको राजधानी हेटौडा तर काहीँ पनि विरोध भएन बागमती प्रदेश राख्दा पनि विरोध भएन किन भन्नुहुन्छ चितबहादुर केसीजी बागमती प्रदेश नाम उनीहरूको होइन राष्ट्रिय जनमोर्चाको नाम हो उसले राखेको हो तपाईँहरूको नाम हो हामीले बागमती प्रदेश राख्नुपर्छ भने तपाईँले लबिङ होइन हाम्रो लबिङ होइन 66 सालमा प्रदेश बन्नुपर्छ भने त हाम्रो नि हो एकात्म प्रणालीमा पनि प्रदेश हुन्छ त्यो चाहिँ नि यस्तो एका प्रदेशभित्र यस्तो संसद होइन मन्त्रीमण्डल होइन गभर्नरको त कुनै कामै छैन तर त्यो प्रदेश किन हुन्छ भने केन्द्र र स्थानीय निकायको बिचमा प्रशासनिक चाहिँ एउटा संयोजन गर्नको लागि पहिलाको राजाको पालाको अञ्चलाधीश जस्तो तपाईँले राख्न खोज्नु भएको अथवा पार्टीको बटमलाई प्रशासनिक चाहिँ एउटा इकाइ त्यो माथि केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि प्रदेश चाहिन्छ हामीले जुराएको नाम हो नि कर्णाली त हामीले जुराएको नाम हो नि गण्डकी धन्यवाद दिनुपर्छ पाँच नम्बरको नि तपाईँको चाहिँ लुम्बिनी रहनेवाला छ राष्ट्रिय जनमोर्चाले 66 सालमा त्यो हामी तब डकुमेन्ट छ हामीले चाहिँ राष्ट्रिय सभा होइन तपाईँहरू राजधानीको कुरा गर्दाखेरि आज विरोध गरिरहनु भएको छ हेटौडा हुँदैन भनेर होइन होइन हेटौडामा सङ्घीयता हुन्न भन्ने मान्छेले पार्टीले हेटौडा कुरै छोडिदिनु न सङ्घीयतै हुन्न अनि प्रदेशको नाम बागमती लुम्बिनी गण्डकी कर्णाली होइन होइन एकात्म प्रणाली अन्तर्गत पनि तपाईँको चाहिँ नि जिल्ला हुन्छ अञ्चल हुन्छ त्यो प्रशासनिक इकाइ तपाईँको चाहिँ बिचको केन्द्र र स्थानीय निकायको बिचमा समन्वय गर्नको लागि एउटा चाहिँ संयन्त्र त्यो त बिचा हुनुपर्छ त पुलको काम गर्नको लागि हामीले भनेको प्रदेश त्यो अझ अर्को कुरा थाहा पाइराख्नुहोस् सातवटा प्रदेश हुनुपर्छ एकात्म प्रणाली अन्तर्गत हो उहाँहरूले राखेको त 14 हो 11 12 त्यसो हुनाले राष्ट्रिय जनमोर्चा कति दूरदर्शी रहेछ ती चाहिँ प्राकृतिक नामबाट हामी हाम्रोमा गण्डकी छन् कर्णाली छन् यति दूरदर्शी नेता तपाईँ सातवटा प्रदेशको नाम तपाईँकै पार्टीको बटम लाइन अनुसार राखिरहेको त्यसमा तपाईँको विमति छैन होइन प्रदेश नाममा विमति छैन एकात्म प्रणाली अन्तर्गत पनि प्रदेश हुनुपर्छ भन्ने हो नि हाम्रो त हजुर मान्छेले के भनेर भरम फिलायो प्रदेशको नाम स्वीकार्ने अनि संहिता अस्वीकार प्रदेशै स्वीकार गरेछ नि त संघीय प्रदेश होइन एकात्म प्रदेश हो बाबा कस्तो कुरा नबुझेको तर हाम्रो देशमा एकात्म प्रदेश त छैन नि चितवन हुनुपर्छ अब टिक्नी एकात्म प्रणाली नै हो एकात्म प्रदेश हो अब यो रह्यो खरे यिनीहरूको पुग्छ हेर्नु होला जुन सत्ताले जुन शक्तिले तपाईँको चाहिँ प्रदेशको नामकरण गर्न सक्दैन सदरमुकाम जनतालाई पाएको पर्ने ठाउँमा राख्न सक्दैन त्यस्ताले सङ्घीयताको फुर्ती गरेर जनतालाई धाक लाउँदै हिँड्ने केही हो केही मान्छे गाडी चढ्न पाए केही मान्छेले ठेक्का पट्टा पाए कर्सर उद्योग खोल्न पाए होइन त्यो सङ्घीयताले केही मान्छेलाई फाइदा मिल्यो तर यथार्थमा नेपाली जनतालाई त पाउँछ नि कुनै पनि फाइदा छैन यो वरदान होइन सङ्घीयता नेपालको सन्दर्भमा यो शराब हो तपाईँमाथि पनि उपेन्द्र यादव र महन्त ठाकुरको गम्भीर आरोप छ तपाईँले त अध्ययन पनि गर्नु भएको छ बेला बेलामा मैले अन्तर्वार्ता लिँदाखेरि बागलुङको चित्रबहादुर केसीले संहिताको विरोध गरेर के हुन्छ आज देशले मानेको छ जनताले मानेको छ सबै पोलिटिकल पार्टीले स्वीकारेको छ भनेर उहाँहरू भन्नुहुन्छ नि चित्रबहादुर केसीजी होइन पञ्चायती व्यवस्था देशले मानेको थियो राजाले पनि मानेको थिए राजाले ल्याएको थिएन त्यस कारणले त्यो उहाँहरूलाई भन्ने अधिकार छ नि त म रिसाइन नि त्यसो उहाँहरू मलाई रिस उठेन नि त्यस कारणले उहाँहरूलाई संहिता किन चाहिएको त्यो मैले बुझ्छु नि तपाईँले सोध्नु भएन तपाईँहरूलाई हिमाल किन चाहिएन होइन जुन हिमालमा 30 लाख एक किलो चाहिँ अब जडीबुटी यार्सा गुम्बाको 30 लाख पर्छ त्यस्तो महत्त्वपूर्ण चाहिँ जडीबुटी उब्जनी हिमाल उहाँहरूलाई किन चाहिएन यति नदी नाला वन जङ्गल भएको यति राम्रो रमणीय पहाड उहाँहरूलाई किन चाहियो मधेस एक प्रदेश उहाँहरूको नारा त्यही त आश्चर्य हो त त्यसो भएर उहाँहरूलाई त्यो 1 किलो यार्सा गुम्बाको 30 लाख पर्ने चाहिँ यार्सा त्यो जडीबुटी उम्रनी हिमाल उहाँहरूलाई नचाहिने यति नदी नाला जङ्ग वन जङ्गल होइन पाखो पखेरो
भएको यति राम्रो पहाड पनि उहाँहरूलाई नचाहिने, उहाँहरूलाई विशुद्ध तराई मात्रै चाहिने। कारण के होला उहाँहरूलाई विशुद्ध तराई र मधेस मात्रै चाहिने? उता मिसाउन सजिलो हुने भएर। कता? दक्षिणतिर। त्यो सम्भव छ र चितवन केसी? किन छैन? नेपाललाई मधेसलाई तराईलाई साँच्चीकै भारतसँग मिसाउन सकिन्छ, गाउन सकिन्छ? त्यही उद्देश्य हो सङ्घीयता यहाँ चाहिँ ल्याउनुको पछाडि जसले जे भने पनि, नत्र नत्र तपाईँका तपाईँ हामी भाइ छुटिँदाखेरि यो बारी मलाई चाहिन्न, यो रुख मलाई चाहिन्न, यो डाँडो मलाई चाहिन्न भन्छ कसैले? किनभने यदि हिमाल पहाड र तराई समेत गरेर त्यो प्रदेश बन्यो भने केही गरी उता मिसाउने बेलामा हिमाल र पहाडका जनताले त मान्दैनन्। पाँच नम्बर टुक्र्याउने बेला कति गाह्रो पर्यो र मानेनन् नि, जनताले जोगायो नि त। सत्ताधारी पार्टीकै कतिपय सांसदहरूले नेताहरूले खुलेर विरोध गरे, पाँच नम्बरलाई टुक्राएर पहाडलाई अलग तराईलाई अलग गर्न पाइन्न भने केही मान्छेले आफ्नो जिल्लामा गएर अब यो यो चाहिँ पाँच नम्बर टुक्राए पनि फलानु जिल्ला टुक्रिन्न भन्दाखेरि त्यहीँ झन्डै मारेछ। त्यसो भएको हुनाले नेपाली जनताले अब बुझेका छन् सङ्घीयता किन आएको, किन ल्याइया हो, त्यो बुझेका छन्। सङ्घीयता नेपाली जनताले ल्याएको होइन, होइन नेपाली जनताले, नेपाली जनता नाममा आएको। त्यसको सूत्रधार को त उसमा सङ्घीयता? सूत्रधार छिमेकी हुन् युरोपियनहरू, अमेरिकनहरू, नेपालीहरू होइन। सङ्घीयताको सूत्रधार होइन, नेपालको राजनीति दल होइन, हो राजनीति दलको नामबाट आयो। राजनीति दललाई त बोल्न लायो नि, सङ्घीयता स्वीकार गर्न पर्यो उनीहरूले। कांग्रेस कम्युनिस्ट होइन सङ्घीयताको सूत्रधार? होइन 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 होइन, धेरै अगाडि सरेर त्यसो ओगाल चाहिँ अब तराईका साथीहरू डाक्टर बाबुराम भट्टले पनि ओगालत गर्नुहुन्छ सङ्घीयता? होइन गरे, त्यो त अब तपाईँ चाहिँ नि पर्सनली गर्नु, होइन गिरिजाबाबुले गरेको गर्दाखेरि म सँगै छु नि। म त त्यति बेला सबैले सङ्घीयता बोक्दाखेरि म त संसदमै छु नि त, संविधान सभामै छु नि, के फरक पर्छ र? सङ्घीयताको विरोध गरिस् भने तलाई चाहिँ पन्ध्र दिनभित्र सिद्ध्याउँछन् भनेको तपाईँको रिपोर्टर्स क्लबमा हो त मलाई। त्यो मान्छे मैले चिन्दिनँ नि, फोन आयो आयो सङ्घीयताको विरोध गरिस् भने पन्ध्र दिनभित्र तँलाई सिद्ध हुन्छ। मलाई त बाँच्ने दिन अब पन्ध्र दिन बाँकी छ, हामी त्यहीँ चाहिँ यदि सङ्घीयता तिमीहरूले स्वीकार गरेनौ भने तिमीहरूको प्रणाली कस्तो हो त, राज्य चाहिँ पुनर्संरचना भन्ने कार्यक्रम मैले तपाईँकै रिपोर्टर्स क्लबमा राखेका थियौँ। पन्ध्र बिसजना क्लाका उता पत्रकारहरू आएको थिए, म त्यो रिपोर्टर्स क्लबको गेटमा पुग्न भित्र पर्न नपाउँदै आजै सङ्घीयताको विरोध गरिदिनु भनेर पत्रकारहरू बिचमा भन्ने भन्नुहोस्, नत्र तपाईँ बाँच्न पाँच दिन बाँकी छ भन्नु। त्यो चाहिँ मोबाइल नम्बर जापानको हो, बोली नेपाली हो प्रष्टै। जुन नेपालीले चाहिँ तपाईँको पार्टी कमजोर छ, पार्टी चलाउनको लागि 10 करोड रुपियाँ हामीले दिन्छौँ, तपाईँले भोलिदेखि सङ्घीयता विरोध नगर्नुहोस् भन्ने बित्तिकै मैले मोबाइल त माधवजीलाई दिएँ सुन्न, अनि माधवजीको हातबाट झलनाथीले सुन्नुभयो। त्यस कारणले यो सङ्घीयता यहाँ चित्रबहादुरले विरोध गरेर चित्रबहादुरको मुख थुन्नलाई ती खेल किन गर्नु पर्यो? किनभने नेपालको र नेपालीको आवश्यकता उपयुक्त थिएन। त्यस कारणले जसले विरोध गर्छ उसलाई आर्थिक प्रलोभन, उसलाई मार्ने धम्की, तपाईँले कति याद राख्नुभयो त्यहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। मैले रिपोर्टर्स क्लबमा उसलाई दिएको जवाब, तेरै बाउले जन्माएको हो भने 14 दिन बढी बाँच्न मलाई किन दिन्छस्? आजै सिद्ध्याइन भनेको मैले। सङ्घीयता नेपाली जनताको जनजीवन बनिसकेका छैन, होइन त्यो थाहा भइसक्यो कि यो दुइटै वर्षमा सङ्घीयता चरनाम भयो। चाइनी लुगा आङमा लाए पो त्यो सुहाउँछ, स्वाभाविक हुन्छ, नताउने होल होले त्यस्तो किसिमको तपाईँको चाहिने अब सुहाउँदै नसुहाउँदै हालेपछि यहाँ 15 खरबको बजेट भयो, 10 खरब चाहिँ साधारण खर्च, 5 खरबले चाहिँ देशको विकास हुन्छ, उद्योग धन्दा कलकारखाना खुल्छ, बाटाघाटा खुल्छ। त्यसो हुनाले यो सङ्घीयता धान्न पनि नेपाललाई चाहिँ महाभारत हुन्छ। हाम्रो देशका नेताहरूले सङ्घीयता बिना हामी बाँच्नै सक्दैनौँ, विकासै हुँदैन, गाउँघरमा सङ्घीयताले विकास गरेको छ, अहिले हेर्न जानु चलपल भइरहेको छ, सडक विस्तार भइरहेको छ, स्वास्थ्य चौकी बनिरहेको छ भनेर किन भनिरहेका छन् त? त्यो त भन्नु पर्यो नि, होइन त सरकार
नेपाल जस्तो कमजोर मुलुकमा 761 सरकारको संख्या पाल्नु पर्छ भनेर नेपाली जनताले सुन्दा के सुन्लान् के बुझ्लान्? त्यो त उहाँहरूले सगौरव भन्नुहुन्छ। 761 सरकार, सातवटा नेपाल, एउटो नेपाल धान्न चलाउन नसकेकालाई सातवटा नेपाल, नेपाली जनतालाई त्यो चाहिँ नि सल्यो भयो त, हल्का भयो त। 761 सरकार, जनताको प्रतिनिधि जताततै जनताको जहाँ पनि क्रसरमा अब चाहिँ नि अब जनताको प्रतिनिधि, अनि ठेक्का पट्टामा जनताको प्रतिनिधि, सहकारीमा जनताको प्रतिनिधि, जताततै। अब त्यसको असर के परेछ? कि जनताले बुझेको छैन आफूले पठाएको प्रतिनिधिले ऊ हिजो चाहिँ पोखरा के गरे, एउटा निर्दोष मान्छेलाई चाहिँ नि माननीय जस्तो भएको मान्छेले थप्पड हान्ने, देशको प्रतिनिधित्व गर्ने ल्यागत त त्यस्तै मान्छेको नै छ। त्यसो हुनाले अब दिपक मनाङले हिर्काएको कुरा बाहिर आइसक्यो, गिरफ्तार पनि भइसक्यो, जनप्रतिनिधिलाई सुहाउने कुरा हो त्यो। कस्ता कस्ता योग्य जनप्रतिनिधि रहेछन् हाम्रो चाहिँ प्रदेश संसदमा सङ्घमा, यसले पनि बताउँछ। जनताका प्रतिनिधिहरूले काम गरेका छैनन्? तपाईँ त विभिन्न ठाउँमा जानुहुन्छ, बाग्लुङ मात्रै तपाईँ जानुहुन्न, देशभरि नै घुम्नुहुन्छ। म होइन, बाग्लुङ पनि जान्छु, देशका विभिन्न ठाउँमा जान्छु, मैले देखिरहेको छु। सबका सब खत्तम छन् त मैले भन्दिनँ, तर धेरै मान्छेहरूले तपाईँको चाहिँ नि अब जनप्रतिनिधिले गर्नुपर्ने कामभन्दा जनविरोधी काम गरेको मैले देखिरहेको छु आँखाले। किन जनताका प्रतिनिधिहरूले जनताको चाहना अनुसार काम गर्न सकेनन्? किन जनविरोधी काम गरिरहेछन्? किन कमाउन लागिरहेछन्? चुनावमा खर्च गरेर जितेर आएको नि, त्यो त फेरि ठाउँ ब्याज उठाउनु परेन। सिद्धान्तको राजनीति, नैतिकताको राजनीति, इमानको राजनीति भएको ठाउँमा जनप्रतिनिधिले आफू बरु खरानी हुन्छ, राष्ट्र र जनताको लागि आफूले सकेको काम गर्छ, योगदान दिन्छ, उदाहरण बन्छ जनताको अगाडि, जनताले चुनेको प्रतिनिधि। यहाँ त तपाईँको चाहिँ नि अब जनताले चुनेका प्रतिनिधि ठेकदार, जनताले चुनेका प्रतिनिधिहरू डोजर मालिक, ट्र्याक्टर मालिक, अनि ठेक्का दिलाउनलाई आफ्ना मान्छेलाई भनेपछि त्यो त दुरुपयोग भयो नि। जनताको मत, जनताको विश्वासको चाहिँ दुरुपयोग भयो अधिकांशले त्यसो गरेर। त्यसो भएर यो सङ्घीय प्रणाली त जान्छ जान्छ, सङ्घीय प्रणाली त कामै लाग्दैन। सङ्घीय प्रणाली हाम्रो देशमा समाप्त हुन्छ? समाप्त नगरे यसैले देश लान्छ, यसैले देश खान्छ। तर तपाईँलाई थाहा छ मधेस पोलिटिकल पार्टीको निष्कर्ष तर्क के छ भन्दाखेरि, सङ्घीयता भएन भने देश टुक्रन्छ अरे, उनीहरूको तर्क फेरि। उहाँहरू तर्क त होला, उहाँहरूले पहिला भनेको होइन, हामीले यो किसानको रक्षा गर्थ्यौँ, सिंहदरबारले दिएन, काठमाडौँ दिएन भनेको होइन। ती चिनी मालिकहरूले करोडौँ रुपियाँ किसानको नतिर्दाखेरि त्यही दुई नम्बर प्रदेशबाट पुसको जाडो पानीमा त्यत्रो झरीमा मण्डेलामा त्यही दुई नम्बरका किसान आएर यहाँ किन रुनु पर्यो? मिटर ब्याज खाएर 2,00,000 दिएकालाई 2 करोडको तम्सु बनाएका चाहिँ सुदखोरहरू त्यहीँ रहेछन् र तिनलाई कारवाही गरेर देखाउनु पर्दैन दुई नम्बरका नेताहरूले? प्रदेश नम्बर 2 को सरकारले काम गरेको छैन खै त? सातवटा प्रदेशमा सबभन्दा भ्रष्टाचार 2 नम्बर भएछ भने मिडियामा त्यही आइरहेछ। ल भन्नुहोस्, त्यो चिन उखु किसानले रोएर रुँदै न्याय माउन सिंहदरबार परिक्रमा गर्नु पऱ्यो भने उनीहरू किन गाडी चढेर हिँड्ने त्यहाँ? उनीहरूले किन चाहिँ लुगा लगाएर चाहिँ छाटिएर हिँड्ने? त्यो ती किसानहरूलाई ती त्यो चिनी मालिकहरूले यसरी ठगेर यसरी रुवाउँदाखेरि तिनलाई समातेर चाहिँ त्यो पैसा भराइदिनु पर्दैन? प्रदेश सरकारको अधिकार हुन्न? संहिताका सूत्रधारहरू के भन्छन् भन्दाखेरि, सङ्घीय प्रणालीको मर्म र भावना अनुसार गाउँघरमा प्रदेशमा अधिकारै पुगेन, अनि कसरी विकास होइन? गाउँ स्थानीय निकायमा अधिकार प्रशस्त गएको छ, त्यहाँ कर्मचारी पठाउन सकेका छैनन् र ती चाहिँ जुन अधिकार गएको छ त्यसलाई ठिक किसिमले त्यहाँका जनप्रतिनिधिले प्रयोग गर्न सकेका छैनन्। जनप्रतिनिधि के भने, सङ्घको प्रभाव प्रदेशमा परेको छ, प्रदेशको प्रभाव स्थानीय निकायमा परेको छ।
सबभन्दा पहिले त माथि सङ्घ चाहिँ उदाहरण हुनुपर्थ्यो नि, जनप्रतिनिधिहरू सत्तामा बस्नेहरू सरकारमा बस्नेहरू, उनीहरू के छ चालमाला? ठुला ठुला भ्रष्टाचारीहरूसँग त्यो मितेरी माथिकाले टुटाएको देखिन्न, त्यसपछि परदेशमा त्यही कुरा सल्किएको छ, अनि गएर स्थानीय निकायमा त्यही प्रभाव परेको छ। त्यसो जब मुहानबाटै सङ्लो पानी नखसेपछि अनि खेता पुग्ने बेला चाहिँ सङ्लो पानी पुग्छ खेता, त्यसो भएको हुनाले माथि जनताका प्रतिनिधिहरूले राजनीति समाजसेवा भन्दा पनि व्यापार गरेका छन्, क्रसर उद्योगहरू खोलेका छन्, क्रसर उद्योग खोलेका छन्, डोजर छन्, तपाईँ चाहिँ नि अब स्काइभेटरहरू छन्, जनप्रतिनिधिहरू त्यो विकास निर्माण गर्न, बाटो खन्न, विभिन्न विकास निर्माण गर्न डोजर चलाउनु हुन्न भनेको होइन, स्काइभेटर चलाउनु हुन्न भनेको होइन, तराई र भित्री मधेसलाई त खरानी नै पारिसक्यो, त्यहाँबाट तपाईँ चाहिँ गिटी बालो चाहिँ बोकेका बोके ओसारेका ओसारै खत्तम पारे। सरकारमा बस्ने मान्छेको सहमति छ त्यो क्रसर उद्योगसँग, सके त उसको सेयर होला त्यहाँ, पैसा खाएर अनुमति दिएछ, देख्नु भएन एउटा त क्रसरको तपाईँ चाहिँ त्यहाँ औराई खोलामा चाहिँ त्यसको विरोध गर्ने त्यो त्यत्रो युवकलाई तपाईँ चाहिँ नि अब पिकले चाहिँ डोजरले किचेरै मारिदियो, अब मान्छे मार्नको लागि यहाँ केही चाहिँ पनि भएन, फटाहरूलाई अपराधीहरूलाई देशमा एन कानुन संविधान कानुन हुनुपर्ने होइन र कारवाही हुनुपर्ने होइन, पर्ने हो। नेपाल प्रहरी के हेरेर बस्यो? होइन गृहमन्त्री के हेरेर होइन, फैसला गर्नेहरूले त्यो नियम कानुनलाई चाहिँ कार्यान्वयन गर्नेले नै गर्नु पर्यो, पुलिस लहर बुझाए पनि तपाईँ चाहिँ उनीहरू घुस खाएर निस्कन्छन् अपराधीहरू, समस्या त त्यही छ नि होइन। पहिलो वर्षमा त पुलिसले मुद्दै लिन्न, कतिपय मुद्दा दर्तै गरिदिन्न, उहीँ मिलाइदिन्छ ऊ होइन, केही गरी उसले लहर बुझायो भने पनि फेरि उसलाई विश्वास होइन, जहाँ लहर बुझाएको हो त्यहाँ चाहिँ नि त्यहाँबाट निसाब निष्पक्ष हुन्छ भन्ने नभएपछि अब पुलिसलाई पनि तपाईँको चाहिँ धर्म छ, समस्या छ। त्यसपछि अब हामीले देशको संहिताको संस्थागत आजको आवश्यकता हो भनेर धेरैले भनिरहँदाखेरि अमेरिकी सरकारले सहयोग अनुदान नेपाललाई दिनुभयो 55 अर्ब रुपियाँ एमसिसी, यो राम्रो होइन? देशको विकास समृद्धिको लागि, आर्थिक क्रान्तिको लागि, सडक विस्तारको लागि, ट्रान्समिसन लाइन प्रसारणको लागि तपाईँ आज समर्थन गर्नुहुन्छ अमेरिकन अनुदानको? होइन, मैले मात्रै होइन, अलिकति पनि देशभक्ति चाहिँ अलिकति नै भएको मान्छेले यो एमसिसीलाई समर्थन गर्दैन। तर किन प्रधानमन्त्री केपी शर्माले गरिरहनु भएको छ? हैन, प्रधानमन्त्री काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गरिरहनु भएको छ। नेपालको संस्कृति त के हो भने शक्ति राष्ट्रहरूको दलाली चाकडी उनीहरूको अनुचित दबाब र देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, सौदाबाजी गरेर सत्तामा बस्ने प्रवृत्ति नै हो यहाँ। यत्रो पैसा नेपालले लिनुपर्छ, सदुपयोग गर्नुपर्छ भनेर सबैले स्वागत गरिरहेछन्, सबैले स्वयं सत्ताधारी पार्टीभित्रका साथीहरूले खुलेआम भनेका छन् नेपाललाई सैनिक गठबन्धनमा सामेल गरेर चिनलाई घेरा हाल्ने भारत अमेरिकी साम्राज्यवादको यो चाहिँ ट्याक्टिस हो, रणनीति हो, यसमा नेपाल फहनुहुन्न भनेर त सत्ताधारी पार्टीभित्रैका साथीहरूले दृढतापूर्वक यहीँ तपाईँकै यही मिडियामा आएर वकालत गरेको देख्नु भएको छ। हिजोको जिम्मेवार पदमा बसेका मान्छे सांसदहरूले खुलेआम नेपालबाट राजतन्त्र हटाउन बरु त्यति गाह्रो परेन, यदि अमेरिकन साम्राज्यवादले यो एमसिसी नेपाललाई भिराउन चाहेर यहाँ अमेरिकनहरूले यहाँ चाहिँ नेपाललाई सैनिक गठबन्धन सामेल गरे भने देशको अस्तित्व समाप्त हुनेछ भनेर सत्ताधारी साथीहरूले त दिमाग बिग्रेर त भने होइन नि, उनले पढेका छन्, स्वयं अमेरिकाको चाहिँ सरकारले त्यहाँका जिम्मेवार मान्छेले यो चाहिँ आइपिएसभित्र छ है, एमसिसीभित्र छ, इन्डो पेसिफिक चाहिँ स्ट्राटेजी होइन, यो अनुदान हामीले नेपालको विकास र समृद्धिको लागि सहयोग गरेको भने किन अमेरिकन राजदूतको प्रतिक्रिया आयो? पछिल्लो पटक पहिले त अमेरिकी दूतावासबाटै आयो, यो चाहिँ इन्डो पेसिफिक रणनीतिभित्रकै अङ्ग हो भनेर अमेरिकाको तपाईँ चाहिँ नि एसिस्टेन्ट तपाईँ चाहिँ उसले चाहिँ स्टेट एसिस्टेन्ट उसले प्रवक्तैले भन्यो यो चाहिँ यसको अङ्ग हो, अभिन्न अङ्ग हो भनेर भन्यो। तर अब समय अमेरिका होइन होइन, के भयो नेपालमा व्यापक रूपले चाहिँ विरोध आयो,
विरोध आएपछि अमेरिकनहरूले भागा फेरे. अमेरिकनहरूले के भागा फेरे भने अब यो चाहिँ एमसिसीको चाहिँ अङ्ग होइन, यो के अरे आइपिएसको यो अङ्ग होइन, एमसिसी अन्तर्गत होइन, यो अनुदान हो नेपालीलाई विकासको लागि, प्रगतिको लागि, उन्नतिको लागि होइन. आज अमेरिकाले चाहिँ इराकमा कति विकास गरेछ, सिरियामा कति विकास गरेछ, अफगानिस्तानमा कति विकास गरेछ, इतिहासमा भियतनाममा कति विकास गर्यो. साँच्चै भन्नुहुन्छ भने त आजको संसारमा अमेरिकी साम्राज्यवाद मानव जातिको एक नम्बर दुश्मन हो. त्यसो हुनाले नेपाल यदि त्यो सम्झौतामा सामेल भयो भने उसको तटस्थ परराष्ट्र नीतिको औचित्य पनि खत्तम हुन्छ. हामी चाहिँ अमेरिकन क्याम्पमा त्यहाँ चाहिँ बाँधिन्छौँ र नेपाललाई चाहिँ अमेरिकनहरूको चाहिँ चिन विरोधी चाहिँ प्ले ग्राउन्ड यहाँ हुन्छ. होइन, देशका गण्यमान्य व्यक्तित्वहरू, अर्थशास्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, अर्थमन्त्रीहरू, होइन विज्ञहरू, योजनाकारहरू, विकास प्रेमीहरू, परराष्ट्र मन्त्री प्रदीप गेवाली, प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा, काङ्ग्रेसका शीर्ष नेता सबै समर्थन गरेका छन्, गर्नुपर्छ, यसको विकल्प छैन. अहिले छोड्नुहोस्, शेरबहादुर प्राइम मिनिस्टर हुँदा महाकाली सन्धि पास हुँदाखेरि त्यति बेलाका यिनै नेता कतिपय जीवित छन् अहिले पनि. महाकाली सन्धि पारित गरेपछि नेपाललाई पश्चिमबाट घाम उब्जन्छन् भन्ने त यही थियो त, जीवितै छन् त अहिले पनि. त्यस कारणले यस खालको राष्ट्रमाथि एउटा षड्यन्त्र गर्न साम्राज्यवादी तपाईँ चाहिँ फन्दामा चाहिँ मुलुकलाई पारेर आफ्नो चाहिँ एउटा स्वार्थ सिद्धि गर्नुको लागि 84 टिग्रमको जाल जो जोले एमसिसीको चाहिँ समर्थन गरेका छन् ती मान्छे सधैँ चाहिँ राष्ट्रभक्त भएर भनेछन् भन्ने लाग्छ. साम्राज्यवादीहरूले सबभन्दा पहिले कब्जा गर्ने कुरा के हो भने तपाईँ चाहिँ नि चौथो अङ्गलाई पनि हो, चौथो अङ्ग हो राजनीति पार्टीका नेताहरूलाई हो, त्यो प्रशासनमा बस्ने मान्छेहरूलाई. उनीहरूले त्यस्तो वकालत त नगरी भएन नि. महाकाली कति वकालत गर्थे, अपर कर्णालीको कति वकालत गरिरहेको छन् अहिले पनि. अपर कर्णालीको के छ हालत? त्यसो भए तपाईँलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तत्कालीन एमालेको नेतृत्वमा 51 सालमा सरकार थियो, मनमोहन अधिकारी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो. अरुण 3 त्यतिखेर उल्टाइयो, अथवा अरुण 3 योजना फिर्ता पठाइयो, त्यसैले आज नेपाल अन्धकारमा छ र 25 वर्षसम्म नेपालले विद्युतमा प्रगति गर्न सकेन. धेरैले भनेका छन् अरुण 3 बन्न नसक्नुको कारण आधार भनेको तत्कालीन सरकार हो. अहिले आएर एमसिसीको विरोध गर्नु भनेको फेरि पनि नेपाललाई अँध्यारो युगमा लिएर जानु हो, विकास विरोधीहरूको नारा हो. नबुझेर बेमौसमको बाजा बजाइरहेका छन् भनेर शीर्ष नेताहरूको प्रतिक्रिया छ. त्यो अरुण 3 त्यति बेला इन्कार गर्नु पछाडि म पनि त यहीँ छु नि नेपालमा. विश्व ब्याङ्कले राखेका जुन शर्तहरू हुन् त्यो शर्त चाहिँ स्वीकार गर्न हुन्न भन्ने त मेरै पार्टीको तर्फमा आफै बोलेको छु. ल, त्यो अरुण 3 छोडेछ एमाले, महाकाली त एमालेका अहिलेका नेताहरू समेत, अहिलेको वर्तमान प्रधानमन्त्री समेत टुप्पीदेखि पैतलासम्म बल निकालेर हो त महाकाली सन्धि पारित गरेको त. काङ्ग्रेस र एमाले अपर कर्णाली चाहिँ त्यो टाट उल्टेको, इन्डियाको जिआमआरलाई दिएको त अहिले पनि त 3-13 भएको छ अपर कर्णाली. कोशीको हालत के छ? त्यस्तै तपाईँको चाहिँ गण्डकको हालत के छ? यहाँका आफ्ना प्राकृतिक साधन स्रोत मरेका भेडाको मासुको भावमा विदेशीलाई दिने, अनि त्यसपछि साम्राज्यवादीहरूको यहाँ डलर ल्याएर उनीहरूको क्याम्पमा मुलुकलाई हालेर अहिलेसम्मको नेपालको जो तटस्थ परराष्ट्र नीति, पुँजीवादी क्याम्पमा नजाने, साम्यवादी क्याम्पमा पनि नजाने भन्ने जुन राष्ट्रले तटस्थ नीति अपनाउँदै आइरहेको थियो, अहिलेदेखि त्यो समाप्त पार्नु. तपाईँलाई थाहा छैन, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ. एमसिसीको कुरा गर्दाखेरि 2002 अमेरिकाले नेपाललाई सहयोग गर्ने नीतिअनुसार आएको हो. यो लामो समय द्वन्द्वमा नेपाल फस्यो, त्यो अगाडि बढ्न सकेन. र तपाईँलाई थाहा छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, ज्ञानेन्द्रबहादुर कार्की अर्थमन्त्री हुँदाखेरि वासिङ्टन डिसीमा गएर सम्झौता भयो नेपालले लिने एमसिसी भनेर. अहिले आएर विरोध गर्नुको तुक छ भने नेपालले त स्वीकार गरिसक्यो, लिने भनिसक्यो. साम्राज्यवादीहरूले आफ्नो उद्देश्य, आफ्नो रणनीति पुरा गर्नको लागि सबभन्दा पहिले राजनीतिक पार्टीका नेताहरूलाई खरिदछन्, प्रशासनसम्म सन्तान गर्नलाई खरिदछन्, आवश्यक परे राज्यको चौथो अङ्गलाई खरिदछन्, त्यसपछि
त्यो देशमा उनीहरूले चाहिँ आफ्नो कब्जा जमाउँछन्। यो कुरा त हामीले देखिरहेका छौँ त। त्यस कारणले विरोधको लागि हामीले विरोध गरेका छौँ। अब होइन, हो महाशक्ति मात्रै होइन, यो पृथ्वीमा मानव जातिको एक नम्बर दुश्मन हो अमेरिकी साम्राज्यवाद। अमेरिकी जनतासँग हाम्रो केही भन्नु छैन, अमेरिकी जनतासँग हाम्रो चाहिँ कुनै रिसिभी छैन। तर आज संसारमा तपाईँको चाहिँ नि मानव जातिमाथि सबभन्दा आतंक मचाउने कमजोर राष्ट्रमाथिको प्राकृतिक साधन होल्ड गर्ने, त्यहाँका राजनीतिक पार्टीहरूलाई कब्जा गर्ने, त्यहाँको प्रशासन कब्जा गर्ने, चौथो अङ्गलाई पनि कब्जा गरेर आफ्नो कुनियत साम्राज्यवादी तपाईँ चाहिँ नियत पुरा गर्न बजार कब्जा गर्नको लागि हो। र अहिलेको एमसिसीको उद्देश्य पनि होइन त्यस्तो भए त अमेरिकाले त्यस्तो टिट लाएर गर्ने भए त भारतले हाम्रो संविधान हामी आफै बनाए बापत नाकाबन्दी गर्यो। नाकाबन्दीमा अहिले दुई नम्बरका हाम्रो नेताहरू अगाडि लाएर त्यो पहल गर्नुभयो। अमेरिकाले त्यही बेला 55 अरब नेपालीहरूको उद्धारको लागि किन दिएन, पुनर्निर्माणको लागि अमेरिकाले किन दिएन? त्यसो हुनाले त्यो सडक सञ्जाललाई शुद्धिकरण बास त्यो देखाउने खसी खुवाउने फर्सी हो, बुझ्नु होला। त्यसो हुनाले तपाईँ चाहिँ नि हामी कसैका अगाडि एउटा निरीह पाडो जस्तो भइरहेको छ अहिले हाम्रो यहाँका शासकहरू प्रशासकहरू निरीह। किन सडक राम्रो बन्नुपर्छ, फराकिलो बन्नुपर्छ, पर्छ स्तरको बन्नुपर्छ, पर्छ अमेरिकाले भनेको पर्छ, नेपालको सडकलाई राम्रो बनाउनको लागि अहिलेसम्म नेपाली जनताको चाहना अनुसार होइन व्यापक रूपमा परिवर्तन चाइनासँग बिहार आएको सम्झौता भइसकेपछि बल्ल चाहिँ अमेरिकाले यहाँ चाहिँ बाटो नबनेको, यहाँ चाहिँ तपाईँको चाहिँ नभएको बल्ल थाहा पाएछ। कति वर्ष भयो अमेरिकासँग हाम्रो चाहिँ मैत्री सम्बन्ध भएको, कति वर्ष भयो? अहिलेसम्म उसले यहाँ बाटा नभनेको, बिजुलीको प्रसारण लाइन नभनेको, अझ त्यति मात्रै होइन एमसिसीभित्र त्यसको हिसाब अडिट चाहिँ उनीहरूले नै गर्ने, अझ ऋण पनि होइन सहयोग पनि होइन अनुदान अमेरिकाले इराकका जनतालाई कति दिइरहेछ, उसले अफगानिस्तानमा कति दिइरहेछ, सिरियामा कति दिए, लिबिया कर्णेल कदाफीको कसरी हत्या गर्यो, सद्दाम हुसेनको कसरी हत्या गर्यो, त्यही इराकमा अस्ति चाहिँ इरानी चाहिँ जर्नललाई कसरी हत्या गर्यो। त्यसो हुनाले फेरि पनि मैले दोहोऱ्याएर भन्छु, यो चाहिँ सम्झौतामा यदि नेपाल लियो जाला अनुमोदन गर्यो पार्लियामेन्टबाट, तपाईं के गर्नुहुन्छ? नि भएन पास गर्लान, अब पैसाको भरमा चल्ने शक्तिशाली नेताहरू यसको पक्षमा छन्, देशको प्रधानमन्त्रीदेखि प्रतिपक्ष दलको नेता, भोलि यसको दुष्परिणाम तपाईँको चाहिँ आउँदाखेरि नेपाली जनताका अगाडि उनीहरू चाहिँ कुले लाम ठोकेर भाग्नुपर्छ, देश छोडेर एमसिसीले जुन राष्ट्रलाई दिने दुष्परिणाम छ त्यो दुष्परिणाम चाहिँ अब नेपाली जनताले बिहोर्न परेपछि यो सम्झौता गर्नेले आफ्नो हिसाब किताब बुझाइराखे हुन्छ। सबैको ध्यान यतिखेर तपाईँतिर छ, तपाईँलाई लाखौँ लाख नेपाली जनताले हेरिरहेका छन्। र एमसिसीको कुरा गर्दाखेरि अमेरिकन गभर्मेन्टसँग नेपालले जुन सम्झौता र समझदारी गर्यो त्यो सही छ, नपढिकन अध्ययन नगरिकन किन विरोध गरेको छ क्षेत्रबहादुर केसीले भनेर भनिरहेको छ नि, तपाईँ के भन्नुहुन्छ? नपढिकन अध्ययन नगरिकन कसैले चाहिँ अँधेरा बन्नु पड्काउँछ कि हामी त्यति बेकुप हौँ? त्यो चाहिँ अझ तपाईँले थाहा पाइरहनु, त्यो एमसिसीभित्र प्रावधान के छ, के छ प्रावधान भन्नुहोस् त? हामीले पनि 15 अरब मिसाउनु पर्ने, त्यहाँ 15 करोड 15 अरब हामीले पनि त्यहाँ मिसाउनु पर्ने, त्यसको अडिट हाम्रो महालेखाले होइन, उनी अमेरिकन कम्पनीका त्यही एमसिसीभित्र त्यहीँबाट हेर्ने, त्यसमा केही गडबड भयो भने आकर्षित चाहिँ हाम्रो नेपालको संविधान नहुने, त्यही एमसिसीभित्र जे नियम छ त्यही हामीले पालन गर्नु भनेपछि यहाँभन्दा घातक चाहिँ कबलनामा यहाँभन्दा घातक चाहिँ एउटा चाहिँ काम अरू दुनियाँमा हामीलाई दिने चाहिँ सहयोगमा बाघका छाला स्यालको रजाइ हामीले पनि मिसाउन पर्ने त्यहाँ 15 अरब रुपियाँ, अनि
त्यसको चाहिँ नि हिसाब किताब त्यही अमेरिकन कम्पनी त्यही एमसिसीभित्र हेर्नुपर्ने र त्यहाँ केही त्यस्तो गडबड भएपछि हाम्रो नेपालको संविधान चाहिँ निष्क्रिय हुने त्यसले हेर्नै नपाउने उनीहरूको नियम लागू हुनुपर्ने त्यो योजना बिचमा चाहिँ नि यसलाई स्थगन गर्नु पर्यो भने अमेरिकाको तजविजले नेपालसँग कुनै सरकार नहुने भनेपछि यो स्पष्ट हाम्रो गाउँघरमा थारो भैँसी अथवा राँगो मार्नु पर्यो भने त्यो पशुलाई दाम्ला बानेर डोराएर ल्याउँछ एउटाले अर्कोले हरियो मिठो बन्सो घाँस देखाउँछ त्यो घाँस देखेर त्यो भैँसी अथवा त्यो मर्ने त्यसले मुख चन्नी सोझाउँछ त्यसले त्यो घाँसा लोभले चन्नी सोझाएको बेलामा पछाडिबाट चाहिँ घनले चाहिँ निधारा हानेर त्यो भैँसी मर्छ त्यही त्यही चाल हो यो अमेरिकन गभर्मेन्टको एउटा प्रतिक्रिया बाहिर आएको छ यदि यो एमसिसी नेपालले स्वीकार गरेन भने महँगो हुन्छ नेपालको लागि विदेशीले सहयोग गर्दैन अनुदान आउँदैन त्यो धम्की हो त्यो हामी के अमेरिकी साम्राज्यवादको कलो खाएर बाँच्नु पर्ने छ हामीलाई हाम्रो देशको आफ्नो साधन स्रोत छैन हाम्रो अस्तित्व छैन त्यसो हुनाले मूल रूपमा ठुलो पैसा हुन्छ देशको लागि जनता होइन एनसिसी त्यो एनसेलको भ्रष्टाचारले एनसेलले नबुझाएको रकम कति थियो त्यो 62 अरब कति थियो त्यो उठाउनु पर्दैन अहिले पनि अदालतले चाहिने 14 अरबभन्दा बढी चाहिँ उठाउने रकम चाहिँ यसरी रहेछ भएको त भनिरहेछ त्यसो हुनाले त्यो चाहिँ ठुलो रकम हो नेपालको कति देशले राष्ट्रले अथवा कुटनीति नियोगले नेपाललाई अनुदान यसरी यति ठुलो रकम 55 अरब रुपियाँ दिएको छैन यो पहिलो हो पहिलो यस कारणले हो कि तपाईँ चाहिँ त्यो हरियो घाँस देखाएर टाउको चाहिँ त्यो भैँसीले सोझाए बेला त्यो भैँसी टाउका घनले हानेर त्यसलाई लडाउने नै योजना हो त्यस कारण त्यो रकम अहिलेसम्म यति लामो समयसम्म नेपालसित चाहिँ अमेरिकाको चाहिँ सम्झौता छ मैत्री सम्बन्ध छ अहिलेसम्म किन दिइएन कम्युनिस्टको नेतृत्वको सरकार छ झन् कम्युनिस्टको उनीहरू त कम्युनिस्टहरूको नाम सुन्न चाहन्नन् त्यो कम्युनिस्टको नेतृत्व भएको सरकारलाई खरिदेर कथित कम्युनिस्ट भन्छु मैले कम्युनिस्ट पनि नि हुँदै होइनन् हेर्नुहोस् कम्युनिस्ट हमेसा साम्राज्यवाद विरोधी हुन्छ साम्राज्य समाज सामन्तवाद विरोधी हुन्छ त्यस कारणले साम्राज्यवादको चाहिँ त्यो कलो लिएर नेपाल राष्ट्रलाई यस्तो धरापमा पार्नेहरू एक त यिनी कम्युनिस्टै होइनन् दोस्रो कुरा अमेरिकाले चाहिँ नेपाली जनता अँधेरामा बस्नु पर्यो भनेर हो नेपाली जनताले यहाँ उत्पादन गरेको बिजुली बाहिर चाहिँ लैजान पाएनन् विदेशमा प्रसारण लाइन भएन भनेर भन्न त ने त्यो यत्रो वर्षसम्म अमेरिकाले किन दिएन यति बेला दिन लाग्छ जब बिहार आई सम्झौतामा चाहिँ नेपाल सामेल भयो त्यसपछि त्यो चाइनिज चाहिँ जो जुन प्रोग्राम हो बिआरआई त्यसलाई माइनस गर्न र तपाईँको चाहिँ नि यहाँ यो तपाईँको चाहिँ आफ्नो सैनिक क्याम्पमा सामेल गराउन चाहिँ हालेको यो हत्कण्डा हो यो हत्कण्डमा संसदभित्र भएका माननीयहरू पनि यदि यो देशको राष्ट्रियता सार्वभौमता र अखण्डताको लागि राजनीति गरेका हुन् भने यो चाहिँ विधेयक यो पारित गर्नै हुन् अब अरू अरू भयो भने पार्टीको हुइप त कसैले पनि अस्वीकार गर्न सक्छ होइन जबरजस्ती गरेर पारित भए पनि कार्यान्वयन गर्न पर्दैन कारण हुँदैन हुँदैन जनताले मान्दैनन् मान्दैनन् त्यसो भए ठ्याक्कै अब हामी अख्तियारको कुरा गरौँ जाँदै जाँदै अख्तियारलाई दिएको अधिकार खुम्च्याउँदैछ अख्तियारलाई प्रभावहीन बनाउँदैछ भनेर बाहिर चर्चा सुरु भएको छ तपाईँलाई के लाग्छ ठिक हो त्यो किन भन्नु त अख्तियारलाई कमजोर पार्ने काम किन भइरहेछ होइन अब सम्पत्ति होइन होइन सम्पत्ति एक त बुझाउँदै बुझाउँदैन 100 गाडा 90% 85% कर्मचारीले नबुझाउने मन्त्री भएको मान्छेले नबुझाउने भनेपछि त अझ त्यो बुझाउनै नपर्ने बनाएपछि त आइसुके भयो यो यो त अराजक हो नि यो त लुटको साम्राज्यवाद साम्राज्य हो नि यो त त्यस कारणले यो अधोगति हो सम्पत्तिको विवरण त हिजो राजाका पाला नि बुझाउनु पर्थ्यो ल सामन्ती व्यवस्था भएको बेलामा पनि सम्पत्तिको विवरण बुझाउनु पर्थ्यो र राष्ट्रको चाहिँ सम्पत्ति हिनाबिना गर्नेले उसले सजाय भोग्नु पर्थ्यो अब आज चाहिँ सम्पत्तिको विवरण बुझाउनु नपर्ने राष्ट्रका सम्पत्ति लिलाम गरेर बेचेर खाएन नीतिगत भ्रष्टाचार गराएर ती सम्पत्ति बेच्न पर्यो भने चाहिँ नियमै बनाएर विधानमै तपाईँ चाहिँ संशोधन गरेर यो राष्ट्रको पतन हो
यो राष्ट्र चलाउनेहरूको यो अधोगति हो, यसलाई समर्थन गर्न सकिन्न, नेपाली जनताले माफी पनि दिन्न। थ्याङ्क यू सो मच केसीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।